हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई आजको हाम्रो असाइनमेन्ट क्लासमा। र हामीले यो भन्दा अगाडिको भिडियोमा अलिकता थोरै डिस्टर्बेन्स भएको कारणले गर्दाखेरि हामीले चाहिँ क्लासलाई इन्टरप्ट गरेका थियौं। अनि त्यो क्लासमा हामीले प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस हामीले चाहिँ निकालिरहेका थियौं है। र यसको थ्योरेटिकल पार्ट मैले तपाईहरुलाई यो भन्दा अगाडिको भिडियोमा प्रोवाइड गरिसकेका छु है। सो अब आज हामी चाहिँ यसको केही क्वेशन्सहरु गरौँ। दुईटैको एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेशन्सहरु प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस। त्यसको लागि त्यो भन्दा क्वेशन्स स्टार्ट गर्नुभन्दा पहिला मैले तपाईहरुलाई यसको थोरै रिभ्यू गरिदिन्छु। ओके, सो रिभ्यूमा फर्स्टमा हामीले निकाल्न पर्यो मानव कन्ज्युमर सरप्लस। ओके, सो कन्ज्युमर सरप्लस को फर्मुला के हुन्छ? कन्ज्युमर सरप्लस लाई सीएस पनि भन्न पाइयो। सो दिस विल बी इंटीग्रेशन अफ 0 to q naught and p dq minus p naught q naught. Okay, certain point my it would be consumers surplus. त्यसपछि सेकेन्ड मा जाउँ। त्यसको हाम्रो प्रोड्युसर सरप्लस कति हुन्छ त है। सो प्रोड्युसर सरप्लस नोट गर्दै जानु होला। दिस विल बी p naught q naught minus integration of 0 to q naught and p dq. ओके, जसमा कन्ज्युमर्समा यो p भनेको डिमान्ड फंक्शन हो भने प्रोड्युसर सरप्लसमा यो p भनेको सप्लाई फंक्शन हो है ल। सो इट वाज द थ्योरेटिकल पार्ट व्हिच आई हैड गिवन टु यू। अब यसपछि हामी यसको क्वेशन्स तिर लागौं। आर यु रेडी? सो राइट डाउन question. The demand equation of a certain commodity, of a certain goods, of a certain good is P is equal to 60 minus 2x minus x square, where P is the price, P is the price, and x is the quantity. Okay, so x is the quantity. Okay, so P and x are defined over here. अब हामीले यहाँ निकाल्न पर्ने के छ भन्दाखेरिमा find the consumer surplus. Find the consumer surplus when first number demand is equal to 6 भनेको छ क्वेशनले है। So when the demand is 6 अनि सेकेन्ड पनि क्वेशन छ हामीसँग when the price is 45. When the price is 45. Okay, so it's the complete question. Now let's come to its solution. Let me change the ink. अब हामीलाई यहाँ गिवन छ डिमान्ड फंक्शन हामीलाई दिइराछ है। सो गिवन डिमान्ड फंक्शन हामीलाई क्वेशनमा दिइराछ है, ध्यान दिनु होला। So given demand function P equals to 60 minus 2x minus x square. ठीक छ, यसलाई मैले क्वेशन नम्बर 1 मान्दिन। Now I am going to solve question number 1. So question number 1 मा के भन्छ भन्दा when demand is 6, when demand is equal to 6. डिमान्ड भनेको के हो त भन्दा डिमान्ड भनेको हाम्रो x को भ्यालु हो। सो दैट इज when x equals to 6, क्वान्टिटी डिमान्डेड भनेको हो नि त। सो यो केसमा अब हाम्रो p कति हुन्छ त भन्दा therefore p will be equal to 60 minus 2 into 6 minus 6 square. Just calculate it, कति आउँछ हेर्नुस् त 60 minus 12 and minus 36. This will be equal to 60 and minus 36, it will be 48. So this will be equal to 12 हैन। सो यसमा हाम्रो के आयो त भन्दा therefore when x naught is equal to 6 then p naught is equal to 12 आयो है। p naught is equal to 12। अघि हामीले q भनेर लेखेको q को ठाउँमा x आएको छ, त्यसमा नझुक्किनु होला है। सब यसपछि हामीले के गर्न सक्यो भन्दा now the consumer surplus is given by consumer surplus निकाल्न पर्ने छ। सो consumer surplus is
given by consumer surplus is given by CS भनौं न सर्टकटमा consumer surplus equals to what was our formula भन्दाखेरिमा 0 to अब Q naught थियो Q naught को ठाउँमा हामीले X naught लेख्न पाइयो ओके and P DQ को ठाउँमा DX लेख्न पर्यो and minus and P naught X naught जहाँ जहाँ Q थियो त्यहाँ त्यहाँ X क्वान्टिटी डिमान्डेडलाई हामीले Q ले डिनोट गर्न पनि सकिन्छ र क्वान्टिटी डिमान्डेडलाई हामीले X ले डिनोट गर्न पनि सकिन्छ So यो कति हुन्छ भन्दा this will be integration of 0 to x naught भनेको कति छ भन्दा 6 अनि p भनेको कति छ भन्दा 60 minus 2x minus x square dx and minus p naught q naught भनेको p naught x naught भनेको 12 into 6 है अब हामीले यसैलाई क्याल्कुलेट गर्ने हो इन्टिग्रेसन त तपाईहरुले पढ्नु भएकै छ त्यसलाई अब हामीले यसरी मैले टुक्रा टुक्रा गर्दिए है 0 to 6 अनि यो 60 dx ठीक छ and minus 0 to 6 तपाईहरुले जसरी सजिलो हुन्छ अनि 2x dx minus 0 to 6 and x square dx and minus 12 6 the 72 है सो यसमा हामीले यो 60 लाई बाहिर लियो भने के हुन्छ 0 to 6 and dx minus 2 बाहिर ल्याइयो भने 2 लाई बाहिर निकाल्दिम 0 to 6 x dx minus अब यो 0 to 6 अनि x square dx एकैचोटी इन्टिग्रेट गरौँला भनेर हो and minus 72 so this will be equal to 60 अब इन्टिग्रेसन अफ dx कति हुन्छ भन्दा x मात्रै हुन्छ है सो यो भयो 0 to 6 लिमिट पुट गरिदिनुस् minus 2 यो कति हुन्छ भन्दा x square by 2 and 0 to 6 minus यो हुन्छ x cube by 3 x cube by 3 0 to 6 and minus 72 so go on calculating यो was 60 अनि यो 6 minus 0 भयो upper limit minus lower limit अनि यो 2 र 2 हामीले 2 by 2 लेखेर अनि यहाँ हामीले 6 square minus 0 square लेख्न पाइयो and minus यो 1 by 3 बाहिर निकाल्दिन भने 6 cube minus 0 लेख्न पाइन्छ and minus 72 so यसलाई अब क्याल्कुलेट गरौँ कति हुन्छ 60 into 6 minus 2 2 cancel भएपछि 36 भयो and minus 1 by 3 into 6 cube भने यो कति हुन्छ ल 6 6 the 36 36 6 the कति भयो it will be 36 into 6 गर्दा 216 and minus 72 so this will be equal to 6 6 the 360 minus 36 minus 216 divided by 3 गर्दाखेरि 72 आयो है 72 and minus 72 भयो सो यसलाई हामीले एज अ होल क्याल्कुलेट गरौँ कति हुने भयो त भन्दा 360 minus 46 minus 72 and minus 72 गर्दाखेरि हाम्रो भ्यालु आउँछ 180 okay so the consumer surplus is 180 हैन यो हाम्रो फर्स्ट वान मेन डिमान्ड इज 6 भनेको छ है अब यसपछि हामी अगाडि बढौं when the price is 42 so let me erase this all part मैले यो मेट्दै छु है त ठीक छ आई थिंक मेट्न भन्दा छिटो म अर्को पेजमा गए भने सायद सजिलो होला है म अर्को पेजमा गए प्राइस इज 45 ठीक छ सो म यहाँ आए त सो यहाँ लेखौं 2 नम्बरमा when p is equal to 45 when p is 45 p 45 हुँदाखेरि हाम्रो x कति हुन्छ त देन हामीसँग डिमान्ड फंक्सन थियो p कति थियो भन्दा 60 minus 2x minus x square थियो भने p को ठाउँमा 45 पुट गर्नुस् 45 equals to 60 minus 2x minus x square so हामीले यसलाई हामीले सल्भ गरेर पहिला x निकाल्न पर्ने हुन्छ कति हुने भयो भन्दा x square plus 2x and plus 45 minus 60 equals to 0 so this will be x square plus 2x minus 15 equals to 0 so just factorize it factorize गर्दाखेरि x square plus 5x minus 3x minus 15 equal to 0 अनि यहाँबाट हाम्रो x कमन आयो भने x plus 5 minus 3 कमन आयो भने x plus 5 है
and that is equal to 0. So यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दा x plus 5 x minus 3 equals to 0. अब यहाँ हामीले either or गरियो भने either x plus 5 equals to 0 गर्दाखेरि हाम्रो x equals to minus 5 आउँछ. minus 5 आयो भने यो पोसिबल हुँदैन. ओके, x minus 5 not possible भनेर लेख्न पाइयो. यो किन पोसिबल हुन्न भन्दा बिकज x भनेको क्वान्टिटी डिमान्डेड हो. क्वान्टिटी डिमान्डेड कहिले पनि नेगेटिभ हुँदैन है. क्वान्टिटी डिमान्डेड जहिले पनि पोजिटिभ हुन पर्छ. त्यसो भए हामीले अर्को लियौं त भन्दा x minus 3 equal to 0 हुँदाखेरि x equals to 3. सो फेरि पनि हाम्रो के भयो त भन्दाखेरिमा अगेन हामीसँग x नट आयो, 3 आयो अनि यसको करस्पोन्डिङ भ्यालु p नट हामीलाई 45 दिएछ. ओके, सो अब यो दिएछ भने फेरि अब हामीले यसमा के गर्नु पर्यो भन्दा कन्ज्युमर्स सरप्लस निकाल्नु पर्यो. सेम प्रोसेस नाउ. So consumer surplus will be equal to 0 to x naught and the p dx minus p naught x naught. x naught q naught जे भने पनि भयो. क्वेशन डिमान्ड फंक्शनमा हाम्रो जुन भेरिएबल दिएको हुन्छ डिमान्डको लागि त्यही भेरिएबल युज गर्ने. So this will be 0 to x naught भनेको 3 भयो and p भनेको हामीलाई फंक्सन दिइराको थियो 60 minus 2x minus x square and dx minus p naught भनेको 45 x naught भनेको 3. अब यसलाई हामीले फेरि पनि इन्टिग्रेट गरौँ. मैले यसमा अलिकति डाइरेक्टली गरे 60 0 to 3 dx minus 2 integration of 0 to 3 x dx and minus 0 to 3 x square dx and minus 45 3 is I guess 135 हुन्छ है. सो यसलाई अब सल्भ गर्दै जाउँ. कति हुने भयो त भन्दा दिस विल बी इक्वल टु 60 अनि यो हाम्रो x भयो and 0 to 3 minus 2 अनि यो हाम्रो x square by 2 हुन्छ हैन. 0 to 3 minus यो हाम्रो x cube by 3 इंटीग्रेशन त डेफिनेट इंटीग्रेशन क्लास 11 नै पढ्नु भएको छ minus 135. so this will be equal to 60 अनि यो 3 minus 0 minus यो फेरि पनि 2 by 2 भयो अनि 3 square minus 0 square minus यहाँ 1 by 3 लेख्दिम अनि यो 3 cube minus 0 भयो minus 135 है. 0 cube लेखे पनि हुन्थ्यो. so this will be equal to 60 into 3 minus यो 2 र 2 काटियो अनि यो 9 मात्रै भयो अनि माइनस यो पनि 9 भयो हैन. 3 cube 27 by 3 अनि minus 135. so अब यो कति आउँछ let us see. so 6 3 is 18 180 minus 9 minus 9 minus 135. so let us see 180 minus 9 minus 9 minus 135 गर्दाखेरि हाम्रो कति आयो भन्दा कन्ज्युमर सरप्लस 27 आयो. 27. so I hope you all are understanding clearly now to find the consumer surplus. ल अब हामी यसपछि हाम्रो नेक्स्ट क्वेशनमा जाउँ. लेट मी चेन्ज द इंक. मैले क्वेशन लेख्दाखेरि रेड इंक युज गर्ने प्रयास गरिरहेको छु. अब हाम्रो नेक्स्ट क्वेशन लेख्नुस्. if the supply function if the supply function of a commodity is हामीलाई सप्लाई फंक्शन दिएको छ p equals to एउटा राम्रो फंक्शन लियौ है. क्वेशनबाटै लियौ. okay so p equals to 3 plus 2q 3 plus 2q 3 plus 2q. what is the producer surplus? what is the producer surplus? Producer's surplus 8q equal to 3. okay so 8q equal to एकैछिन है मैले यहाँ लिन्छु कति लिए भन्दा okay 8p equals to 43 भनौं न. 8p equals to 43 मैले बुकको एक्सरसाइजबाट क्वेशन लिएको छु. so here is the question where we have to find producer surplus
र सबैजनाले प्रयास गर्नुस् अघि हामीले लेखेको फर्मुला हामीसँग छँदै छ हामीलाई गिवन हामीलाई सप्लाई फंक्सन दिइराछ है सप्लाई फंक्सन इज गिवन टु अस p equals to 3 plus 2q p equals to 3 plus 2q is given to us अब हामीले के गर्नु पर्यो भन्दा 8p equal to 33 हैन सो हामीले p equal to 3 plus 2q दिएछ भने p33 हुँदा यसको करस्पोन्डिङ q कति आउँछ त्यो निकालौं सो 33 equals to 3 plus 2q छ भने q कति आउँछ भन्दा 33 minus 3 equals to 2q so it will be 30 equals to 2q and so therefore q will be equal to 15 and see therefore p naught equals to 33 हुँदाखेरि हाम्रो q naught equals to चाहिँ 15 हुँदो रहेछ है अब यति हुन्छ भने now the producer surplus is given by producers surplus is given by मैले यसलाई PS भनेर डिनोट गरे है एक्जाम मा तपाईले PS भन्दा पुरै लेखेको राम्रो हुन्छ सो इट विल बी P naught Q naught minus integration of 0 to Q naught and P dq okay so it was the formula for a producer surplus so हामीले यहाँ सबै भ्यालु पुट गरौँ so P naught भनेको 33 Q naught भनेको 15 minus 0 to and 15 P कति छ हाम्रो P भनेको 3 plus 2Q and dq so 33 into 15 गर्दा कति आउँछ हेरौँ है 33 into 15 गर्दा 495 minus अब यो हामीले यसलाई सेपरेट गरौँ यसलाई मैले ब्र्याकेट भित्र राखे है त so 0 to 15 and 3 dq plus integration of 0 to 15 and 2q dq okay so this will be 495 minus and यो कति हुन्छ भन्दा 3 integration of 0 to 15 dq and plus 2 integration of 0 to 15 and यो 2 लाई मैले यतापट्टि लेखिसकेको छु so it will be q dq है so let's integrate it 495 minus है so 3 अनि यो q मात्रै हुन्छ 0 to 15 and plus 2 अनि यो हुन्छ q square by 2 0 to 15 मैले बाहिर अर्को एउटा ब्र्याकेट युज गरिरहेको छु so it will be 495 minus 3 अनि यो 15 minus 0 and plus यो 2 upon 2 लेख्दिम है अनि यतापट्टि 15 square minus 0 square लेख्दिम so go on calculating you will get 495 minus 15 3 is 45 plus 2 र 2 cancel गरौँ 15 square कति हुन्छ भन्दा 225 okay so this will be equal to 495 minus 225 plus 45 गर्दाखेरि 270 आउँछ so अब यो सबट्र्याक्ट गर्नुभयो भने कति आउँछ भन्दा 495 minus 270 गर्दा you will get 225 आउँछ ल अब यसै गरी फंक्सन त जे पनि दिन सक्यो हैन ल मैले तपाईहरुलाई यसमा अझ एउटा क्वेशन गराउँछु I am changing it now so write down the question लाई मैले रेडिङ युज गरौँ क्वेशन लेख्नु होला find the producer surplus find the producer's surplus when the supply function हामीलाई दिइराछ p is equal to q square plus q and at q equal to 4 है at q equal to 4 तब हामी यो निकाल्न गइराछौं सबैजनाले कपी र पेन लिएर बस्नुस् so let me change the ink let's go ahead
सोल्युसन हामीलाई गिवन सप्लाई फंक्शन छ कति छ भन्दा p equals to q square plus q ओके सब हामीलाई यहाँ एउटा कन्डिसन दिएछ 8 q equal to 4 q 4 भयो भने p कति हुन्छ भन्दा p will be 4 square plus 4 that will be equal to 4 for the 16 plus 4 equals to 20 भनेपछि therefore p not 20 भयो अनि q not हाम्रो 4 भयो है अब यसबाट हामीले निकाल्न पर्यो प्रोड्युसर सरप्लस सो प्रोड्युसर सरप्लस इज गिवन बाइ प्रोड्युसर्स सरप्लस इज गिवन बाइ ps इज इक्वल टु अघि नै हामीले गरेको p नट q नट माइनस इंटीग्रेशन अफ 0 to q नट p dq so this will be equal to 20 into 4 minus integration of 0 to 4 अनि q square plus q p भनेको q square plus q dq so this will be 20 4 the 80 minus अब यसलाई मैले फेरि पनि 0 to 4 q square dq and plus मैले ब्रैकेट दिएर सेफ बनाइसकेको छु 0 to 4 अनि q dq है यो गरौँ so this will be equal to 80 minus अनि यो भनेको त q cube by 3 भयो हैन अनि 0 to 4 इंटीग्रेशन सामान्य इंटीग्रेशन तपाईलाई थाहा हुन पर्छ जस्तै इंटीग्रेशन अफ x को पावर n dx छ भने इट विल बी x पावर n plus 1 upon n plus 1 ओके अनि यो इन्डिफिनिट इंटीग्रल हो भने प्लस c पनि लेखिन्थ्यो 11 मा एकदमै धेरै पढेर आउनु भएको छ इट्स नट अ बिग थिङ फर युर ओके 0 to 4 हैन अनि फेरि प्लस अब q मात्रै छ भने obviously q square by 2 अनि यो 0 to 4 हुने भयो है सो यतापट्टि क्याल्कुलेसन गरौँ क्याल्कुलेसन गर्दा नातिकन गर्नु होला सो 80 नयाँ टपिक इन्ट्रोड्युस भएको छ सो यो कति भयो भन्दा 4 cube by 3 minus 0 cube by 3 अनि फेरि प्लस यो कति हुन्छ भन्दा 4 square by 2 minus 0 square upon 2 है अहिले 11 12 मा यो नयाँ टपिक लन्च भएको छ सो कतिले कन्फ्युजन हुन्छ होला अब यो कति हुन्छ हेर्नुस् त 4 cube by 3 4 cube divided by 3 यो गर्दा हाम्रो 21.33 आउँदो रहेछ त्यो लेखौं अनि माइनस 0 लेख्न परेन प्लस अर्को हुन्छ 4 for the 16 by 2 भनेको 8 ओके सो यो गर्दाखेरि कति आयो भन्दा 80 माइनस प्लस 29.3 सो अब यसलाई हामीले सबट्र्याक्ट गरौँ 80 minus 29.3 so you will get 50.7 50.7 that is the producer surplus ल यसरी हाम्रो एउटा यो क्वेशन सकियो यसमा अरु पनि टाइपको क्वेशन्सहरु छन् म तपाईहरुलाई गराउँछु है अलि क्रिएटिभ खालको क्वेशन्स तिर लागौं अब be ready to write the question let me change the ink एउटा यो क्वेशन लेखौं सबैले the question is यस्तो क्वेशन आउन सक्छ है the demand function मैले बुककै 5 नम्बर बेसिक म्याथ को स्टुडेन्ट पब्लिकेसन को लेख्दै छु the demand function is p equals to 20 minus 3x and the supply function is p is equal to 4 plus x so from here you have to find the consumer surplus we have to find consumer surplus and producer surplus
and producers surplus at the market equilibrium price. At the market equilibrium price. Market equilibrium price. यो हामीले गर्न गइरहेछौँ है। अब तपाईले 11 मा यो मार्केट इक्विलिब्रियम कन्डिसन र ब्रेक इभन पोइन्टहरु पढ्नु भयो कि पढ्नु भएन त्यो कुरा अब तपाईहरुले जान्नु होला है। सो कति बेला ब्रेक इभन पोइन्ट हुन्छ, कति बेला मार्केट इक्विलिब्रियम कन्डिसन हुन्छ त्यो जानौं है। सो ब्रेक इभन पोइन्ट भन्ने सुन्नु होला। ब्रेक इभन पोइन्ट भनेको के हो म अलिकति तपाईलाई प्रकाश पार्दिन्छु है। ब्रेक इभन पोइन्ट ल जस्तै मानौ मेरो एउटा कम्पनी छ है, अनि यो कम्पनीबाट मैले चाहिँ सामान उत्पादन गरे। ओके, जसको चाहिँ मेरो टोटल कस्ट मेरो मानौ 5 लाख लाग्यो है। मेरो टोटल कस्ट चाहिँ सपोज 5 लाख इन्भेस्ट गरे। अब मैले त्यो सामान मैले मार्केटमा पठाएँ। मार्केटमा त्यो सामान एउटा सर्टेन रेटले बिक्यो र बिकेर मलाई कति आयो भन्दा मलाई 5 लाख नै आयो है, बढी आएन। 5 लाख को 5 भयो, 5 लाखै आयो। 5 लाख मेरो इन्भेस्ट पनि भयो र आउँदा पनि 5 लाख नै भयो भनेपछि मेरो प्रॉफिट जिरो भयो नि त हैन। आई गट जिरो प्रॉफिट जिरो भयो भनेपछि मेरो जति टोटल कस्ट छ आउँदा पनि मेरो 5 लाखै आयो भने भन्छ टोटल रेभिन्यू है। आउने पैसा टोटल रेभिन्यू अनि इन्भेस्ट भएको पैसा टोटल कस्ट भनेपछि यो टोटल रेभिन्यू र टोटल कस्ट इक्वल हुनु भनेको प्रॉफिट जिरो हुनु हो हैन। टोटल रेभिन्यू र टोटल कस्ट इक्वल भयो भने प्रॉफिट जिरो हुन्छ। प्रॉफिट जिरो हुने जुन कन्डिसन छ दैट कन्डिसन इज कॉल्ड ब्रेक इवन पोइन्ट। दैट कन्डिसन इज कॉल्ड ब्रेक इवन पोइन्ट। यो कन्डिसनलाई ब्रेक इवन पोइन्ट भन्छ। अब हाम्रो सरकार चाहिँ फेरि मार्केट इक्विलिब्रियममा। अब मार्केट इक्विलिब्रियम कन्डिसन भनेको के हो त त्यो बुझ्नुस् तपाईले। जस्तै मेरो कम्पनी छ है, अनि मेरो कम्पनीले मानव चीजबल उत्पादन गर्छ। ओके, चीजबल उत्पादन गर्छ। मेरो कम्पनीले चीजबल उत्पादन गर्यो है। ओके, अब यो चाहिँ मार्केट भयो, इट इज द मार्केट र मार्केटमा मेरो चीजबलको मानव 10 लाख प्याकेटको डिमान्ड आयो है। डिमान्ड चाहिँ 10 लाख प्याकेटको आयो अनि मैले के गरे भन्दा मैले त्यो 10 लाखको 10 लाखै प्रोड्युस गरेर पठाइदिएँ है। मैले चाहिँ जति डिमान्ड आए नि मैले 10 लाखै प्याकेट मैले सप्लाई गरिदिएँ भनेपछि मैले के गरे भन्दा यो केसमा डिमान्ड र सप्लाई मैले इक्वल गरिदिएँ कि जति डिमान्ड आयो त्यति मैले सप्लाई गरिदिएँ भनेपछि डिमान्ड र सप्लाई इक्वल भयो भने यस्तो कन्डिसनलाई भनिन्छ मार्केट इक्विलिब्रियम कन्डिसन। दैट कंडीशन इज कॉल्ड मार्केट इक्विलिब्रियम। मार्केट इक्विलिब्रियम कंडीशन में के हुँदो रहेछ त भन्दा डिमान्ड र सप्लाई इक्वल हुँदो रहेछ भनेपछि डिमान्ड फंक्शन र सप्लाई फंक्शन पनि हामीले यो केसमा इक्वल मान्न सकियो है। सो हामीलाई यहाँ दिइराको छ एउटा डिमान्ड फंक्शन छ, एउटा सप्लाई फंक्शन छ। सो लेखौं यसमा गिवन डिमान्ड फंक्शन हामीलाई डिमान्ड फंक्शन दिइराछ कति छ भन्दा पीडी भन्दिम है। डिमान्ड फंक्शनलाई पीडी इक्वल्स टु 20 माइनस 3x। अनि हामीलाई सप्लाई फंक्शन दिइराको छ। सप्लाई फंक्शन हामीलाई कति दिएको छ यसलाई हामीले पीएस मान्दिम। सप्लाई फंक्शन इज पीएस इज 4 प्लस x। ठीक छ। अब एट मार्केट इक्विलिब्रियम कंडीशन, एट मार्केट इक्विलिब्रियम कंडीशन मार्केट इक्विलिब्रियम कंडीशन हुँदाखेरि हाम्रो के हुन्छ भन्दा डिमान्ड र सप्लाई इक्वल हुन्छ। सो पीडी इक्वल टु पीएस लेख्न पाइयो। ओके, डिमान्ड र सप्लाई इक्वल हुन्छ भने त्यसको फंक्शन पनि इक्वल भयो। अब त्यो बेलामा x को भ्यालु कति हुन्छ र t को भ्यालु कति हुन्छ पहिला त्यो निकालौं है। सो हाम्रो पीडी कति छ भन्दा 20 माइनस 3x इज इक्वल टु पीएस कति छ भन्दा 4 प्लस x। सो यसलाई हामीले सल्भ गरियो भने 20 माइनस 4 इक्वल्स टु 3x प्लस x हुन्छ। सो 20 माइनस 4 भनेको 16 इक्वल टु 4x भनेपछि हाम्रो डिवाइड गर्यो भने x इक्वल्स टु 4 आउँछ। ठीक छ, x इक्वल्स टु 4 आयो
है। अब x इक्वल्स टु 4 आयो भने when x इक्वल्स टु 4 भनेपछि यति बेला डिमान्ड र सप्लाई इक्वल आउँछ के यहाँ पुट गरेर हेर्न सक्नुहुन्छ 3 4 जा 12 20 माइनस 12 भनेको कति हुन्छ 20 माइनस 12 भनेको 8 हुन्छ यहाँ पुट गर्नुस् त 4 प्लस 4 8 इक्वल आयो नि त र भनेपछि देयरफोर हाम्रो p कति हुन्छ भन्दा p विल बी इक्वल टु 20 माइनस 3 इन्टु 4 यहाँ पुट गरे पनि हुन्छ यसमा पुट गरे पनि हुन्छ यु विल गेट सेम भ्यालु है त्यो गर्दाखेरि कति हुने गयो भन्दा दिस विल बी 20 माइनस 12 विल बी इक्वल टु 8 भनेपछि हाम्रो चाहिँ इक्विलिब्रियम कन्डिसनमा x नट र p नट आयो ओके सो देयरफोर x नट हाम्रो कति हुँदो रहेछ भन्दाखेरि 4 एन्ड p नट कति हुन्छ भन्दा p नट विल बी इक्वल टु 8 अब हाम्रो x नट र p नट जहिले फिक्स हुने भयो यो सर्टेन कन्डिसनमा सब यसपछि हाम्रो कन्ज्युमर सरप्लस कति प्रोड्युसर सरप्लस कति अब हामी त्यो निकालौं ओके सो नाउ पहिला कन्ज्युमर सरप्लस निकालौं ग्राहक भगवान हो त्यो पहिला कन्ज्युमर्स निकालौं है कन्ज्युमर सरप्लस इज CS भन्दिम दिस इज इक्वल टु हाम्रो फर्मुला के थियो भन्दा कन्ज्युमर सरप्लस वाज 0 टु x नट p dx माइनस p नट x नट भन्नु पर्यो माइनस p नट x नट है सो दिस विल बी इक्वल टु इन्टिग्रेसन अफ 0 टु x नट भनेको 4 अनि हाम्रो यो कन्ज्युमर सरप्लसमा हामीले डिमान्ड फंक्सन लिन पर्ने हुन्छ सो हामीले यो लियौं ओके दैट विल बी 20 माइनस 3x 20 माइनस 3x dx अनि फेरि माइनस 8 इन्टु 4 है अब यसलाई क्याल्कुलेट गरौँ कुन फंक्सन लिने भन्ने पनि हामी एकदम जान्न पर्छ है कन्ज्युमर सरप्लसमा डिमान्ड फंक्सन लिन पर्छ प्रोड्युसर सरप्लसमा सप्लाई फंक्सन लिन पर्छ ओके सो इट विल बी 0 टु 4 अनि 20 dx माइनस 3 0 टु 4 dx अनि माइनस 8 4 जा 32 सो यो गर्दाखेरि कति आउँछ 20 and 0 to 4 dx minus 3 0 to 4 dx and minus 32 so this will be 20 on यो कति भयो त x 0 to 4 minus 3 sorry यहाँ x पनि छैन ल ओके सो x यहाँ x लेख्दिन सो यो भयो x स्क्वायर बाइ 2 अनि 0 to 4 and minus 32 अब यसलाई हामीले क्याल्कुलेट गर्दाखेरि कति आउँछ भन्दा 20 एन्ड 4 माइनस 0 माइनस 3 अनि यो कति हुन्छ भन्दा 4 स्क्वायर बाइ 2 माइनस 0 स्क्वायर बाइ 2 नलेखे पनि हुन्थ्यो एन्ड माइनस 32 सो यो गर्दा कति आउँछ भन्दा 20 इन्टु 4 माइनस 3 इन्टु 4 4 जा 16 बाइ 2 एन्ड माइनस 32 सो फाइनली यो कति आउँछ भन्दा 80 माइनस 16 त्यहाँ so 16 2 1 are 2 8 3 are 24 and minus 32 so if you calculate this kati aउँछ 80 minus 24 minus 32 गर्दाखेरि 24 आउँछ 24 you may check in your calculator it's a simple calculation 80 minus 24 and minus 32 or the 24 है it is the consumer's surplus और consumer surplus आएपछि फेरि हामीले producer surplus पनि निकालौं producer surplus मा producer surplus को फर्मुला लगाएर निकाल्ने यो मार्केट इक्विलिब्रियम कन्डिसनमा भनेर अस्ति सायद प्री बोर्डमा पनि सोधेको थियो है यो कन्डिसन ल अब यसपछि हामीले निकालौं producer surplus मेट नै अलि टाइम लाग्छ है धेरै धारणा गर्नु होला यता लेख्दै गर्नुस् म यो मेट्दै गर्छु okay so now producer surplus is given by producer surplus is PS is equal to P naught x naught minus 0 to x naught and the P dx
तर मैले भने छु प्रोड्युसर सरप्लसमा हामीले सप्लाई फंक्सन निकाल्न पर्यो है, किन भन्दा प्रोड्युसरले सप्लाई गर्छ नि त। सो दिस विल बी पी नट भनेको 8 इन्टु एक्स नट भनेको 4 एन्ड माइनस इन्टिग्रेसन अफ 0 to 4 p भनेको 4 प्लस x dx। अब यसलाई क्याल्कुलेट गरौँ, 4 plus x dx है। So this will be 8 4s are 32 minus integration of 0 to 4। यहाँ मैले बिग ब्रैकेट दिन्छु है त ल। ओके, सो यो कति मैले ब्रैकेट कसस्तो भयो है, मैले यसलाई मेटे लेट्स राइट प्रोपरली। So this will be 0 to 4 and 4 dx plus 0 to 4 and x dx integration गर्नु होला। So this will be 42 minus and it will be 4 integration of 0 to 4 dx plus integration of 0 to 4 x dx। So this will be equal to 42 minus 4 and x 0 to 4 x and plus and यहाँ कति हुन्छ x square by 2 and it will be 0 to 4, give the bigger bracket outside। So 32 minus अब यो कति भयो भन्दा 4 and 4 minus 0 plus यो कति हुन्छ भन्दा 4 square by 2 minus 0 square by 2 है। So this will be equal to 32 minus 4 4 16 भयो अनि फेरि प्लस 4 4 16 16 by 2 भनेको कति भयो भन्दा 8 है। So this will be equal to 32 minus 4 8 24 हुन्छ। So 32 minus 24 भनेको कति हुन्छ 8 हुन्छ है, 8 that is the producer surplus। भनेपछि मार्केट इक्विलिब्रियम कन्डिसन आयो भने पनि अब गर्न सक्नुभयो हैन। मार्केट इक्विलिब्रियम कन्डिसनमा डिमान्ड इक्वल टु सप्लाई हुन्छ, यो कुरा सम्झिनु पर्यो है। डिमान्ड इज इक्वल टु सप्लाई हुन्छ भनेपछि हामीले पीडी इक्वल टु पीएस गर्न सकिन्छ है। पीडी इक्वल टु पीएस गर्यो भने सही हामीले गरियो, त्यही तरिकाले फलो गर्नुस्। कहिले क्वालिटीका होला चिन्ता गर्ने हैन, आनन्दले गर्ने। याद राख्नु होला क्वान्टिटी डिमान्डेड कहिले पनि नेगेटिभ हुँदैन। ल आजको भिडियोमा मैले यसलाई यही टुङ्गाएँ। यति गरेपछि हाम्रो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस पुरै सकियो है, जस्तो क्वेशन गर्न सक्नुहुन्छ। अब यसपछि हामी फर्दर अगाडि हामी क्वाड्रेटिक फंक्शन्सहरुमा हामी अगाडि बढ्छौं। क्वाड्रेटिक फंक्शन्समा तपाईको चाहिँ अब जस्तै मानौ कस्ट फंक्शन क्वाड्रेटिकका होला, रेभिन्यू फंक्शन क्वाड्रेटिकका होला, प्रॉफिट फंक्शन क्वाड्रेटिकका होला। त्यो केसमा हामीले चाहिँ म्याक्सिमम भ्यालुहरु मिनिमम भ्यालुहरु कसरी निकाल्ने त, त्यो कुराहरु हामी हाम्रो अब इमिडिएटली नेक्स्ट भिडियोमा डिस्कस गर्छौं है। ओके, टिल देन स्टे सेफ, स्टे हेल्दी, बाइ बाइ एन्ड ह्याभ अ गुड डे।